नमस्ते सम्पूर्णमा तपाईहरुले मोबाइलबाट भिडियो अपलोड गर्नुहुन्छ हैन मोबाइलको YT स्टुडियोबाट अथवा युट्युब च्यानलबाटै अथवा युट्युबबाटै तपाईले भिडियो अपलोड गर्नुहुन्छ अपलोड गरिसकेपछि तपाईको मोनेटाइजेसन हुँदैन हैन अपलोड गर्दाबित्तिकै त्यहाँ केही एआई जेनेरेट हो कि पेड प्रमोसन हो कि के हो भन्न सोध्छ विभिन्न कुराहरु सोध्छ त्यो त्यहाँ अप्सन हुँदैन मोनेटाइजेसन नभएकोलाई त केही भएन हैन यहाँबाट अपलोड गर्दा पनि भयो उताबाट अपलोड गर्दा पनि भयो तर मोनेटाइजेसन भएकाले त अर्निङ पनि गर्नुपर्ने हुन्छ त्यहाँ एड चलेपछि चाहिँ हामीले अर्निङ गर्ने मोनेटाइजेसन भएको युट्युब वालाहरुले हैन युट्युब क्रिएटरले अनि तपाईहरुले त्यहाँ गएर मोनेटाइजेसन गर्न अप्सन पाउनु आज मैले तपाईहरुले युट्युब च्यानल YT स्टुडियोबाट अपलोड गरेका भिडियोलाई कसरी मोनेटाइजेसन गराउने भिडियो युट्युब च्यानल त मोनेटाइजेसन छ हैन युट्युब च्यानल मोनेटाइजेसन भए पनि भिडियो मोनेटाइजेसन नहुन सक्छ जस्तै स्क्रिनमा देख्न सक्नुहुन्छ हैन त्यसलाई कसरी मोनेटाइजेसन गर्ने त्यसको बारेमा म तपाईहरुलाई बताइदिन्छु है त त्योभन्दा पहिला तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो म यति बेला मोबाइलको स्क्रिनमा आए हैन मोबाइलको स्क्रिनमा आउनु भयो भने तपाईले यहाँ एउटा डलर चाहिँ यो काटेको देख्न पाउनु भयो हैन 35 भ्यू छ 3 लाइक छ यतापट्टि यहाँ यतातिर हेर्नु भयो भने डलरको चिन्ह छ र्याङ्किङ गरेको छ हैन भ्यू थोरै छ इम्प्रेसन क्लिक थ्रु रेट चाहिँ एकदमै कम छ 2.4% छ हैन एभरेज भ्यू ड्युरेसन चाहिँ 0.29 सेकेन्ड रहेको छ र यो तीनटै डाउन ट्रेन्डमा छ हैन यसले चाहिँ कसरी हामीले मोनेटाइजेसन गराउने यहाँ क्लिक गर्नुभयो भने मोनेटाइजेसन गर्ने अप्सन पाउनुहुन्न हैन यसलाई कसरी क्लिक गरेर मोनेटाइजेसन गराउनु त यो भिडियो भनेर भन्नुहुन्छ भन्दाखेरि यो जुन हामीले लेखेका छौं हैन यो लेखेको ठाउँमा त्यो भिडियोको टाइटल छ जुन त्यसलाई त्यसमा क्लिक गरियो भने यस्तो सिग्नल आउँछ है त यहाँ मोनेटाइजेसनमा क्लिक गर्नुभयो भने यहाँ एउटा अफ छ एउटा पब्लिक छ यहाँ दुईटैमा क्लिक हुँदैन फेरि यहाँबाट तपाई यहाँ माथि यो पेन्सिलको आइकन छ हैन यहाँ यो पेन्सिलको आइकनमा जानुस् त्यसैगरी तलपट्टि लेखेको छ मोनेटाइजेसन भन्दा यहाँ लेखेको चाहिँ अफ लेखेको छ यसलाई क्लिक गरिदिनुस् मोनेटाइजेसनमा क्लिक गरेपछि तपाईले यहाँ अफ र अन भनेर देखाएको छ यसलाई अन गरिदिनुस् हैन त्यसैगरी यसलाई ब्याक गरिदिनुस् र यसलाई के गर्दिनुस् त भन्दाखेरि सेभ गरिदिनुस् यसलाई सेभ गरिदिनु भयो भने यो भिडियो मोनेटाइजेसनमा गइसक्यो है त यहाँ ग्रीन यो जुन डलरको चिन्ह छ यो चाहिँ ग्रीन आइसकेको छ रेस्ट्रिक्सनमा नन छ केही रेस्ट्रिक्सन छैन पब्लिक भाइजिबिलिटीमा चाहिँ पब्लिक नै रह्यो र यो मोनेटाइजेसन चाहिँ ग्रीन रहेको छ त भनेको तपाईको भिडियोले अब अर्निङ गर्न सक्छ है त तपाईलाई भ्युअरहरुले भ्यू गर्दाखेरि चाहिँ तपाईको भिडियोले अर्निङ गर्छ हैन एड चल्छ त्यहाँ एड चलेपछि अर्निङ हुन्छ त्यसैगरी दोस्रो भिडियो रहेको छ यसमा पनि डलर काटिएको छ हैन ब्ल्याकमा काटिएको छ यसलाई हामी पनि यसैमा जाउँ लेखेको ठाउँमा जाउँ हैन टाइटल छ त्यसमा क्लिक गरिदिनुस् त्यसैगरी माथि पेन्सिलको आइकन छ त्यसमा क्लिक गरिदिनुस् त्यसपछि त्यहाँ मोनेटाइजेसनमा क्लिक गरिदिनुस् यहाँ अफ लेखेको ठाउँमा क्लिक गरिदिनुस् यहाँ माथि अन छ अन क्लिक गरिदिनुस् र एकचोटी ब्याक गरिदिनुस् र यसलाई सेभ गरिदिनुस् हैन भिडियो चाहिँ अब मोनेटाइजेसन भइसकेको छ ल त्यसरी हेर्नु भयो भने तपाईले कन्टेन्टमा जानुस् हैन कन्टेन्टमा गएर हेर्नु भयो भने सबै भिडियो मोनेटाइजेसन भइसकेको छ है त यहाँ सर्ट बाइमा गएर हेर्नु भयो भने पनि देखाउँछ र यहाँ मोनेटाइजेसनमा गएर नट मोनेटाइज भनेर एप्लाई गरिदिनु भयो भने कुनै पनि भिडियो डिमोनेटाइजेसन अथवा मोनेटाइजेसन नभएको चाहिँ छैन सबै मोनेटाइजेसन भइ नै सकेको छ तपाईहरुले पनि आफ्नो भिडियोहरुले यसरी नै चेक गरेर मोनेटाइजेसन गर्दिनु होला कहिलेकाहीँ च्यानल मोनेटाइजेसन हुने भिडियो चाहिँ मोनेटाइजेसन नहुने पनि हुन सक्छ तपाईहरुले पनि यही अनुसार आफूले आफ्नो भिडियोलाई चेक गरेर भिडियोलाई मोनेटाइजेसन गराइदिनु होला है त आजलाई यति नै गरौँ हस्त धन्यवाद नमस्ते।